त्यसपछि उहाँ बेत्सेदा आउनु भयो र मानिसहरूले एउटा अन्ध मानिसलाई उहाँ कहाँ ल्याए र त्यसलाई छोडिदिनुहोस् भनी उहाँसँग बिन्ती गरे। उहाँले त्यस अन्ध मानिसको हात समातेर त्यसलाई गाउँबाट बाहिर ल्याउनु भयो र त्यसका आँखा थुकेर त्यसमाथि आफ्ना हात राखी त्यसलाई सोध्नुभयो, के तिमी केही देख्छौ? अनि माथितिर हेरेर त्यसले भन्यो, म मानिसहरूलाई रुख जस्तै हिँडिरहेको देख्छु। तब उहाँले फेरि त्यसका आँखामा हात राख्नुभयो र त्यसले एकटक लाएर हेर्यो। त्यसले आफ्नो दृष्टि प्राप्त गर्यो र सबै थोक छलङ्गै देख्न लाग्यो। Amen. Amen. Hallelujah. Hallelujah. You can see here there is a miracle, there is a healing that is happening. हामी यहाँ हेर्न सक्छौं एउटा चङ्गाई आश्चर्यको काम भएको छ। Jesus is healing a blind man. अनि येशू ख्रीष्टले एउटा अन्धो मानिसलाई देख्ने बनाउनु भएको छ। Now here we can see an extraordinary thing that is happening. अनि हामी यहाँ हेर्न सक्छौं एउटा अलौकिक परमेश्वरको काम भएको छ। Unlike other miracles, unlike other healings, अरु चङ्गाईहरु भए जस्तै here the healing is happening twice. अनि चाहिँ यहाँ चाहिँ दुईपल्ट चङ्गाईको काम भएको छ। First time Jesus is healing this man and asks him, are you able to see? अनि पहिलोचोटि परमेश्वरले जब उसको आँखालाई छुनुभयो र भन्नुभयो के तिमी अब देख्न सक्छौ? But he is opening his eyes and telling, yes, I can see, but I am able to see men walking around like trees. अनि यसुले सोध्नु भयो कि के तिमी देख्न सक्छौ? तब अन्धो मानिसले त्यहाँ भनेको छ, म देख्न त सक्छु तर मानिसहरूलाई चाहिँ रुखहरू जस्तै देखिराखेको छु। Is that man really healed? के त्यतिखेर मानिस पूर्ण रूपमा चङ्गाई भएको छ त? He is seeing people walking around like trees. Is it healing? Are you seeing people as trees now? अनि उ चङ्गाई त भयो तर उसले मानिसहरूलाई चाहिँ रुखहरू जस्तै देखिराखेको थियो। के तपाईहरुले पनि मानिसलाई के रुख जस्तै देख्नुहुन्छ? Are you? No. Trees are different. Humans are different. मान्छे र रुखमा चाहिँ धेरै भिन्नता छ। We can see that there is a partial healing happening. अनि हामी यहाँ हेर्न सक्छौं त्यहाँ चाहिँ अचम्म तरिकाले अनि चङ्गाईको काम भएको छ। Now Jesus is healing again the blind man and now he is completely healed. अनि दोस्रो पल्ट येशूले अन्धोलाई पूर्ण रूपमा देख्ने बनाउनु भयो र उ असल तरिकाले देख्न सक्ने भयो। Now we can see a two-stage healing there. अनि यहाँ दुईटा तरिकाले चङ्गाई भएको कुरा हामी यहाँ पाउँछौं। Now why do you think that there is two-stage healing happening here? Is our God not able to heal once? अनि किन त त्यहाँ दुई तरिकाले चङ्गाई भएको छ? के हाम्रो परमेश्वर एकैचोटीमा चङ्गाई गर्न नसक्ने परमेश्वर हो र? Can't our God just come and place his hand on that blind man and tell he is healed and all at once he can be healed, right? अनि परमेश्वर त परमेश्वर हुनुहुन्छ नि त, उहाँले त एकैचोटीमा हात राखेर चङ्गाई दिन सक्नुहुन्छ हैन र? But instead of that, he is performing the miracle in two stages. तर त्यो गर्नुको साटो परमेश्वरले चाहिँ यहाँ दुईचोटी चाहिँ मिराकल अचम्मको काम गर्नु भएको छ। First stage there is a partial healing happening. अनि पहिलो कुरा मिराकल जहाँ चाहिँ अलिअलि मात्र भएको छ। But in the second only the blind man is getting the complete healing. र दोस्रो चोटीमा चाहिँ पूर्ण रूपमा देख्ने भएको छ। Now why is this miracle Jesus performing this way? अनि किन त येशूले यो तरिकाले चङ्गाईको काम गर्नु भएको हो त? There is one answer that we are going to look from the coming scripture portion. अनि यसको उत्तर चाहिँ हामी परमेश्वरको वचनबाट हेर्न गइराखेका छौं। There is two incidents that are happening succeeding this healing. अनि त्यहाँ चाहिँ दुईटा घटना घटेको छ यो चङ्गाई ले गर्दा। Let us read from verse 27 onwards. आउनुस् हामी यसको 27 देखि हेर्ने छौं। Can you read?
verse 27. When Didi is reading, you also should read with her. Why did you bring your Bible this day? जब दिदीले पढ्नुहुन्छ दिदीसँगै तपाईहरु पनि पढ्नुहोस् अगर नपढ्ने भए किन बाइबल बोकेर आउनु भयो त Why did you bring your Bible today? तपाईले बाइबल किन ल्याउनु भयो आज So that you will read. ताकि तपाईहरु पढ्नको लागि No. Or was it just I am going to church, I'll just simply take Bible with me? कि तपाईमा चर्च जाँदैछु भनेर खाली देखाउनको लागि लिएर आउनु भयो Was it like that? के त्यसको लागि हो र No. We took the Bible so that we will read this day. हैन नि हामी त पढ्नलाई ल्याएको हो नि त So I request when she is reading, read along with her. अनि त्यसै कारण म अनुरोध गर्न चाहन्छु अनि दिदीले पढ्दै गर्दा तपाईहरु दिदीसँगै पढ्नु भएको होस् Amen. Amen. Hallelujah. हालेलुया Verse number 27 onwards. अनि 8:27 देखि म पढ्ने छु येशू र उहाँका चेलाहरू कैसरिया फिलिपीका गाउँहरूमा जानुभयो बाटोमा जाँदै गर्दा उहाँले आफ्ना चेलाहरूलाई यसो भनेर सोध्नुभयो मानिसहरूले के भन्छन् म को हुँ तिनीहरूले उहाँलाई भने कसैले भन्छन् बत्तिसमा दिने यूहन्ना अरूहरूले एलिया अनि अरू कतिले भन्छन् अगमवक्ताहरू मध्ये एकजना तब उहाँले तिनीहरूलाई सोध्नुभयो तर तिमीहरू चाहिँ के भन्छौ म को हुँ पत्रुसले उत्तर दिएर उहाँलाई भने तपाईँ ख्रिस्ट हुनुहुन्छ उहाँले तिनीहरूलाई उहाँको विषयमा कसैलाई केही नभन्नु भनी आज्ञा दिनुभयो Okay, so what we read here is after Jesus performing this miracle, he is again speaking to his disciples. Now before that I want to tell to you one thing. अनि हामीले यो अध्यायबाट यो कुरालाई हेर्यौं जब चंगाईको काम त्यहाँ भयो त्यसपछि उहाँ आफ्नो चेलाहरूसँग यी कुराहरू गरिरहनु भएको थियो र त्यो भन्दा अगाडि म तपाईलाई एउटा कुरा भन्न चाहे Here we can see the miracle we read was beginning and they came to Bethsaida. अनि यो भन्दा अगाडि जुन हामीले अचम्मको काम हेर्यौं त्यो चाहिँ बेथसेबामा भएको थियो So we can see that Jesus and his disciples and the followers are on a journey. अनि येशू ख्रीष्ट र येशू ख्रीष्टको चेलाहरू चाहिँ यात्रा गर्ने क्रममा हुनुहुन्थ्यो And they are on a journey on the way to Jerusalem. अनि उहाँहरू चाहिँ जेरुसलेमको बाटोमा यात्रा गर्दै हुनुहुन्थ्यो Now why Jesus and his disciples are going to Jerusalem? अनि किन त येशू ख्रीष्ट र उहाँका चेलाहरू जेरुसलेम जाँदै हुनुहुन्थ्यो So that he will go to Jerusalem and be crucified and be suffered for the mankind. अनि जेरुसलेम यसै कारणले उहाँ जाँदै हुनुहुन्थ्यो सबै मानव जातिको लागि बलिदान हुनको लागि And on that way Jesus is performing miracles, healings. अनि त्यो ठाउँमा जाँदै गर्दा उहाँले बाटोमा थुप्रै अचम्मको कामहरू गर्नुभएको छ And he is also training his disciples. र साथसाथै उहाँले आफ्नो चेलाहरूलाई शिक्षा दिइरहनु भएको छ सिकाउँदै हुनुहुन्छ Okay, now we will come back to the portion that we read. अनि फेरि पनि हामी पढेको अध्यायमा फर्किनेछौँ Here, after Jesus performing this miracle, Jesus is asking to his disciples, अनि हामीले यहाँ पढ्यौँ जब प्रभुले चंगाईको काम गर्नुभयो त्यसपछि उहाँले आफ्नो चेलाहरूलाई प्रश्न गर्नुभएको छ Who do you think I am? अनि तिमीहरूलाई के लाग्छ म को हुँ त Now you may be thinking, why is Jesus asking this to his disciples? तपाईहरु सोच्नुहुन्छ होला तपाईलाई लाग्छ होला किन प्रभुले यो प्रश्न सोध्नु भएको होला Is there any need for Jesus asking his disciples? के येशूले आफ्ना चेलाहरूलाई यो प्रश्न सोध्न आवश्यकता थियो त Because they have been traveling for a lot. किनकि उनीहरु लामो समयदेखि येशूसँगै थिए And why is there a need for Jesus to asking his disciples, who do you think I am? अनि के आवश्यकता थियो त प्रभुलाई आफ्ना चेलाहरूलाई यो प्रश्न सोध्नको लागि Does his disciple don't know who is Jesus? के चेलाहरूलाई येशू को हुनुहुन्छ भन्ने कुरा थाहा थिएन र Let's look to the portion that we read. अनि आउनुहोस् हामी वचनबाटै हेर्नेछौँ Here, after Jesus asking this question to his disciples, what are their answers? जब येशूले आफ्ना चेलाहरूलाई यो प्रश्न गर्नुभयो तब चेलाको उत्तर चाहिँ के थियो त They are answering that you are John the Baptist. अनि तिनीहरूले कतिजनाले भनेका छन्
तपाई 32 मा चाहिँ नै यूहन्ना हुनुहुन्छ Some are telling you are Elijah. कतिजनाले भनेका छन् तपाई एलिया हुनुहुन्छ Many people are giving different kinds of answers. अनि त्यहाँ थुप्रै व्यक्तिहरूले थुप्रै प्रकारले नाम दिएका छन् You may be thinking, they have been following Jesus from Galilee or from Bethany, and now they don't know who is Jesus actually. अनि न त चेलाहरूले लामो समयदेखि येशूलाई पछ्याइराखेका थिए उहाँसँगै थिए तर पनि येशू को हुनुहुन्छ उनीहरूलाई राम्रोसँग थाहा थिएन They are telling that he is John the Baptist. अनि उनीहरूले भनिराखेका छन् नि येशू प्रभुको बत्तिसमा दिने यूहन्ना हुनुहुन्छ Are they really dumb? के तिनीहरू साँच्चै नै नबुझ्ने थिए त Are they not? Do they not know that they are walking this long? We are in a journey to Jerusalem with Jesus. उनीहरू लामो समयसँग येशूसँग यात्रा गरिराखेका थिए तर पनि यो कुरालाई उनीहरूले बुझ्न सकिराखेका थिएनन् Now one among them, who is Peter, तर यी चेलाहरूमध्ये एकजना जसको नाम हो पिटर is पत्रुस telling that you are Jesus Christ, the Messiah. अनि पत्रुसले यहाँ भनेका छन् तपाई अनि ख्रीष्ट हुनुहुन्छ भने How did Peter get this vision? अनि पत्रुसले चाहिँ कसरी यो कुरालाई बुझ्न सके त All of the other disciples, all of the other followers, now disciples are not only the 12 that we read in this Bible. हामीले यहाँ पढ्यौँ त्यहाँ चाहिँ 12 चेलाहरूमा चाहिँ नभएर कतिजना छन् र उनीहरूले चाहिँ विभिन्न तरिकाले काम दिएका छन् There were many. त्यो कुरालाई चाहिँ बुझ्न सकेका छन् I am audible to you all, right? मलाई सुन्दै हुन्छ तपाईहरु सबैजना So let's not get bothered by the things that are happening, the voice cut, the mic cut, the audio cut. त्यहाँ परमेश्वरको काम हुन्छ त्यहाँ शैतानको काम हुन्छ त्यसैकारण त्यहाँ यो कुरालाई चाहिँ तपाईहरु ध्यान नदिनुस् वचनलाई सुन्नुस् Let's get focused to the word. परमेश्वरको वचनलाई हामी Amen. आमेन Hallelujah. Hallelujah. As I started, how many of you are happy to be in the presence of God this evening? तपाईहरु कतिजना यो साँझ परमेश्वरको उपस्थितिमा खुसी हुनुहुन्छ Hallelujah. So when we are in the presence of God, do not get distracted from the presence of God. जब हामी प्रभुको उपस्थितिमा बस्छौं हामी चाहिँ कुनै पनि कुराले डिस्टर्ब हुनु हुँदैन You have taken this much effort to come to God's presence this day. तपाईले यति सारो बहुमूल्य बलिदान चुकाउनु भएको छ यो संगतिमा आउनको लागि This is your time. अनि यो भनेको तपाईहरुको समय हो You could have done many extra things this day. अनि तपाईहरुले यो संगतिमा आउनको लागि भन्दा अगाडि तपाईले थुप्रै कुराहरु गर्नु भएको थियो lai आउनको लागि But instead of doing all those things, you are sitting in the presence of God this day, this evening. तर सबै कुरा त्यागेर छोडेर तपाईहरु अहिले अगाडि प्रभुको उपस्थितिमा For हुनुहुन्छ what? किन So that God will speak to you. परमेश्वरको आवाज सुन्नको लागि र उहाँसँग बातचित गर्नको लागि So when God is speaking to you, be attentive to the word. त्यसैकारण मेरो प्रियहरू जब परमेश्वर तपाईसँग बोल्नुहुन्छ ध्यान दिएर सुन्नुहोस् Amen. आमेन Hallelujah. हालेलुया Hallelujah. हालेलुया Hallelujah. हालेलुया Amen. आमेन That is how we need when we are in God's presence. अनि यसै प्रकारको त्यो उत्साह र जोश हामीमा हुनुपर्छ जब हामी प्रभुको उपस्थितिमा बस्छौं Hallelujah. हालेलुया So we read here, Peter is calling Jesus that you are Jesus, the Messiah, the Son of God. हामीले यहाँ पढ्यौं पत्रुसले प्रभुलाई भन्दै छन् तपाई येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ And in the other Gospels, in Matthew and Luke, we can see Jesus is telling to Peter that अनि मत्ती लुकामा हामीले हेर्यौं भने पत्रुसले येशूलाई भनेका छन् this knowledge was not given to you by the flesh of the world. अनि यो ज्ञान र बुद्धि चाहिँ संसारद्वारा आएको होइन This knowledge was given to you by my Father in heaven. अनि त्यहाँ प्रभुले भन्नु भएको छ यो ज्ञान र बुद्धि चाहिँ स्वर्गीय ज्ञान र बुद्धि हो जो चाहिँ मेरो पिताबाट आएको हो We can see here that like the blind man that was healed, we read in the first, अनि हामीले हेर्यौं त्यो अन्ध व्यक्ति फर्स्टचोटीमा कसरी चंगाई भएको थियो the disciples are also blind. अनि येशूका चेलाहरू पनि त्यसरी नै अन्धा थिए They are following Jesus, they are walking along with Jesus, तिनीहरू
येशूलाई पछ्याइराखेका थिए, येशूसँगै हिँडिराखेका थिए, तर But they cannot see who Jesus is, whom they are following actually. अनि उनीहरूले यो कुरालाई देखेका थिएनन् र बुझ्न सकेका थिएनन् वास्तवमा येशू को हुनुहुन्छ भनेर। To an extent that they do not what is his name. अनि जसको कारणले येशू को हुनुहुन्छ भन्ने कुरा बुझ्न सकेनन्। But Peter here, तर पत्रुस चाहिँ so we study in a Bible college called Assembly. हामी जहाँ पढ्छौँ बाइबल कलेज त्यसको नाम एससीबीसी हो। So there have a professor called Dr. Jacob Cherian. अनि त्यहाँ हाम्रो एउटा सर हुनुहुन्छ जसको नाम हो ज्याकब चेरिया। So maybe Pastor Ganu will be knowing him. Those who have studied in SABC definitely know him. अनि हाम्रो आदरणीय पास्टर बलले पनि जान्नुहुन्छ उहाँलाई, जसले त्यो कलेजमा पढ्नुभयो उहाँहरू उहाँलाई चिन्नुहुन्छ। So when he speaks from this portion, he puts it in this way. अनि उहाँले जब यो खण्डबाट बोल्नुहुन्छ उहाँले यसरी भन्नुहुन्छ, He tells that Peter was the class representative of the disciples. अनि पत्रुस चाहिँ पत्रुस चाहिँ त्यो क्लासको चाहिँ मोनिटर लिडर थिए of his class. अनि उसको क्लासमा। Now in his class, what are there? तर यो अहिलेको क्लासमा को हुनुहुन्छ? The disciples. अनि येशूका चेलाहरू। So how many of you go to school or college here? तपाईहरु कतिजना स्कुल कलेज जानु भएको छ? Raise your hands. Can I see your hands? तपाईहरु कलेज र स्कुल जानेहरु हात उठाउनुस्। So in your class there will be a person who will stand behalf of your class to go and do the works of the school. अनि तपाईहरुको क्लासमा चाहिँ एउटा लिडर छानिएको हुन्छ जसले चाहिँ तपाईलाई दोर्याउने काम गरिराखेको हुन्छ। Similarly, Peter was the one who was representing the disciples at every time. अनि त्यसै गरेर अनि पत्रुस चाहिँ आफ्नो त्यो चेलाहरु मध्येको त्यो एउटा लिडर जस्तै थिए। Now why are we telling, it's not written in the Bible, but why are we telling he is the class representative of this class? यो कुरा बाइबलमा लेखेको छैन, तर मैले किन यो कुरा भने त? Because he was the only one who had courage to go and speak to Jesus every time. किनभने उनी एउटा मात्र यस्तो व्यक्ति थिए जो चाहिँ सबै प्रभु येशूसँग जाने कुरा गर्ने गर्थे। Now we can see here Peter is telling to him that he is Jesus the Messiah. अनि यहाँ पत्रुसले भनेका छन् येशू ख्रीष्ट प्रभु तपाईहरु चाहिँ येशू ख्रीष्ट मुक्तिदाता अथवा परमेश्वरको पुत्र हुनुहुन्छ। We can see that some of the disciples are completely blind, telling that he is John the Baptist or he is Elijah. अनि हामी हेर्न सक्छौं अनि त्यहाँ थुप्रै चेलाहरु चाहिँ पूर्ण रूपमा उहाँहरु अन्ध हुनुहुन्छ यस्तो भनिरहनु भएको छ, प्रभु तपाई बत्तीसमा दिने यूहन्ना हुनुहुन्छ अथवा एलिया हुनुहुन्छ अथवा अगमवक्ता हुनुहुन्छ। While Peter and some of the other disciples know that they are following Jesus the Messiah. अनि पत्रुस लगायत कतिजना चेलाहरुलाई थाहा थियो कि हामी येशू ख्रीष्टलाई पछ्याइराखेका छौं भनेर। Now I told there are two incidents that are succeeding the healing that is happening. किन मैले यो कुरा भने त योभन्दा अगाडि हामीले पढ्यौं जसरी दुई तरिकाले त्यहाँ चंगाईको काम भएको थियो। This was the first incident. अनि यो चाहिँ एउटा पहिलो घटना थियो। Here Jesus asked to them, who do you think I am? अनि उहाँले सोध्नु भएको छ तिमीहरूलाई के लाग्छ म को हुँ भनेर। Similarly, this evening God is asking to you all that, who do you think I am? अनि त्यसै गरेर परमेश्वरले पनि यो साँझ तपाई र हामीलाई अनि प्रश्न गर्दै हुनुहुन्छ अनि म को हुँ तिमीहरूका लागि भनेर। Amen. Amen. Hallelujah. Hallelujah. Who is Jesus? Who is God to you in your lives? अनि येशू ख्रीष्ट को हुनुहुन्छ त तपाईको जीवनको लागि? Are you also blind like the disciples that you do not know whom you are following? कतै हामी पनि त्यो चेलाहरु जस्तै अन्धा त छैनौं कि येशू को हुनुहुन्छ भन्ने कुरा अहिलेसम्म हामीले बुझेका छैनौं। Is God just a doctor for you so that you will go to God whenever you are sick? God, heal me.
अनि तपाईले येशू ख्रीष्टलाई एउटा चंगाई गर्ने व्यक्तिको रूपमा मात्र त लिनु भएको छैन, बिरामी हुँदा प्रभुको सामु जाने मलाई चंगाई गर्नुस् भनेर भन्ने। Is God just a problem solving person so that whenever a problem comes to your life you will run to God taking your problem, God solve this problem? के परमेश्वर एउटा समस्याको समाधान गर्ने व्यक्ति मात्र हुनुहुन्छ त? तपाई समस्यामा हुँदै गर्दा प्रभु मेरो समस्यामाथि मलाई विजय दिनुस् भनेर तपाईहरु भन्नुहुन्छ। Who do you think Jesus is in your lives? तपाईले के सोच्नुहुन्छ त येशू ख्रीष्ट तपाईको जीवनमा को हुनुहुन्छ? Jesus Christ is not, yes he is a doctor, yes he is he can heal you, he can deliver you from the problems. हो, येशू ख्रीष्ट संगाईकर्ता हुनुहुन्छ, समस्याको समाधान हुनुहुन्छ, उहाँले तपाईलाई छुटकारा दिनुहुन्छ। But we cannot limit him to just a doctor or just a problem solving person that comes to your life and delivers you every time. तर कुनै पनि कुरालाई हामी सीमित राख्न सक्दैनौं कि प्रभु चाहिँ एउटा खाली चंगाईकर्ता मात्र हुनुहुन्छ, म चाहिँ एउटा समाधानकर्ता मात्र हुनुहुन्छ भनेर। Rather, he is a person, he is the sovereign God. अनि उहाँ त अनि अचम्म र अद्भुतको हाम्रो समशक्तिले भ्याउन नसक्ने परमेश्वर हुनुहुन्छ, who leaving all the heavenly authorities, अनि जुन परमेश्वरसँग चाहिँ स्वर्गको सबै अधिकार छ, came to this humble world, humble earth, अनि जसले चाहिँ सबै कुरा त्यागेर नम्रतामा यो संसारमा आउनुभयो, so that he can suffer for us, so that he can die for our sins. अनि जो चाहिँ तपाई र हाम्रो निम्ति संघर्ष गर्नुभयो र हाम्रो निम्ति मर्नुभयो। This Good Friday day, as we remember God's sacrifice, अनि यो ईश्वर मिटिङमा चाहिँ हामीले परमेश्वरको त्यो बलिदानलाई हामी सम्झनु पर्छ। think about the sacrifice that God has done in our lives. अनि एकपल्ट सोच्नुहोस् त, कल्पना गर्नुहोस् त, कति सारो परमेश्वरले तपाईं र हाम्रो निम्ति बलिदान गर्नुभयो। Understand who God actually is. अनि यो कुरालाई बुझ्नुहोस् मेरो प्रियहरू, वास्तवमा परमेश्वरको हुनुहुन्छ त। He is a God who came for me. अनि उहाँ त्यो परमेश्वर हुनुहुन्छ जो मेरो लागि आउनुभयो। For a sinner like me. म जस्तो पापीको लागि। This morning afternoon we heard from Joshua. हामीले यो भन्दा अगाडि जोशुवा ब्रदरबाट हामीले सुन्यौं that God's love is an inseparable love, the love that sinners are also healed in his love. अनि हामीले सुनिराखेका थियौं कि परमेश्वरको यस्तो प्रेम छ जुन प्रेम चाहिँ अचम्मको छ र जुन प्रेमबाट कसैले अलग गर्न सक्दैन, जुन प्रेमले चाहिँ तपाईं र हामीलाई जीवन दिन्छ भनेर। We were sinners, but God's love healed us. हामी पापी थियौं र छौं, तर परमेश्वरले हामीलाई चंगाई दिनुभयो। This evening, while we are hearing from the word, pray to God to open our eyes. अनि यो साँझ हामी प्रार्थना गरौं कि परमेश्वरले हाम्रो आँखालाई खोल्नु भएको होस्, so that we can see who God is actually in our lives. ताकि परमेश्वर वास्तवमा को हुनुहुन्छ हाम्रो जीवनमा हामी बुझ्न सकौं। Amen. आमेन। Hallelujah. हालेलुया। Hallelujah. हालेलुया। Glory to God. परमेश्वरलाई महिमा भएको। So now let us read the next incident that is happening from verse number 31 onwards. अनि हामी हेर्न छौं र अर्को एउटा घटना घटेको छ 31 पदमा। Now as I told before, when she is reading, read along with her. अनि अघि भने जस्तै दिदीले पढ्दै गर्दा तपाई उहाँसँगै पढिदिनुहोस्। Read. हामी पढ्ने छौं 8 को 31 पददेखि। मानिसको पुत्रले धेरै दुःख भोग्नु र धर्म गुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट इन्कार गरिनु र मारिनु अनि 3 दिनपछि जीवित भई उठ्नु आवश्यक छ भनेर उहाँले तिनीहरूलाई सिकाउन लाग्नुभयो। यसरी उहाँले यो कुरा प्रष्टै भन्नुभयो, तर यो सुनेर पत्रुसले उहाँलाई एकातिर लगेर
हकार्न लागे तर फर्केर आफ्ना चेलाहरूलाई फेरि पत्रुसलाई उहाँले यसोमा गरेर हुर्काउनु भयो ए शैतान मबाट हटिजा किनकि तेरो मन परमेश्वरपट्टि छैन तर मानिसपट्टि छ Amen. आमेन Hallelujah. Now what did you understand from this portion that we read? हामीले जुन अध्याय पढ्यौं तपाईले यसबाट के बुझ्नु भयो त Now Peter, who is the class representative, अनि पत्रुस जो चाहिँ क्लासको मोनिटर हुन् who representing the disciples, his class, told to Jesus, "You are Jesus, the Messiah." अनि जसले चाहिँ अनि येशू ख्रीष्टलाई तपाई मसाया येशू ख्रीष्ट हुनुहुन्छ भनेर भन्ने गरेका छन् The Son of God who came to save us. अनि तपाई चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ जो चाहिँ हामीलाई बचाउनको लागि आउनु भयो Who came to deliver us. अनि जो चाहिँ हामीलाई बचाउनको लागि आउनु भयो Now, when Jesus is predicting what is going to happen in his life, Peter is going to Jesus and telling, "This should not happen to you." तर जुन पत्रुस जसले चाहिँ येशूलाई तपाई परमेश्वरको पुत्र हुनुहुन्छ अनि येशू ख्रीष्ट अनि मुक्तिदाता हुनुहुन्छ भन्ने पत्रुस तर यहाँ चाहिँ आएर परमेश्वरलाई यो नगर्नुस् भनेर भनिराखेका छन् Now, what is actually happening here? अनि वास्तवमा यहाँ के भइराखेको छ त Peter told clearly that you are Jesus the Messiah whom God sent for our deliverance. अनि यो भन्दा अगाडि त्यही पत्रुस भनिराखेका छन् तपाई येशू ख्रीष्ट परमेश्वरको पुत्र अनि मुक्तिदाता हुनुहुन्छ भनेर But when Jesus is telling that I am going to die, I am going to deliver you, he is getting sad and is telling to God that this should not happen to you. अनि येशू ख्रीष्टले म तिमीहरूको निम्ति दुःख भोग्न मर्न जाँदैछु भन्दै गर्दा यो चाहिँ नहोस् भनेर पत्रुसले भनिराखेका छन् Is he not understanding why Jesus has come to this world, come to this earth? के उनले यो कुरालाई बुझेका छैनन् त परमेश्वर चाहिँ हाम्रो निम्ति यो संसारमा आउनु भएको थियो भनेर He and his disciples are following Jesus to, as I told, they are on a journey to Jerusalem to suffer. अनि उनीहरू चाहिँ लामो समयदेखि जेरुसलेमदेखि सोपा भन्ने ठाउँसम्म उनीहरूले येशूलाई पछ्याइराखेका थिए But they are following the Jesus, but in his mind, he do not actually know what is the purpose that Jesus Christ has come as the Messiah to this world. लामो समयसँग देखि येशूलाई पछ्याउँदै गरेको भए तापनि वास्तवमा येशू किन यो संसारमा आउनु भएको थियो भन्ने कुरा उनीहरूले बुझेका थिएनन् What was actually the problem? अनि वास्तवमा त्यहाँ समस्या चाहिँ के थियो त I'll just give a small background. म तपाईलाई सानो ब्याकग्राउन्डको बारेमा बताउन चाहन्छु Now we can see right from the beginning of the Bible, Genesis itself. अनि हामी उत्पत्तिदेखि हामी हेर्न सक्छौं Let's just turn our Bibles quickly to Genesis chapter 3 verse 15. अनि हामी उत्पत्तिको 3 अध्याय हामी निकाल्ने छौं 15. त्यसको 15 पद हामी पढ्ने छौं Just quickly read. Anyone who got it. जसले भेटाइ तपाई चाँडो पढिदिनु होला उत्पत्ति 3 को 15 तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु त्यसले तेरो शिर कुच्याउनेछस् त्यसैले तेरो शिर कुच्याउनेछस् र तैले त्यसको कुर्कुच्चो डस्नेछस् Here it says that there is someone, the son of the woman, that is going to come and that is going to break the head of the serpent, that is going to save the people. अनि हामीले यो पदबाट यो कुरालाई बुझ्न सक्छौं र एउटा यस्तो व्यक्ति आउनु हुनेछ जसले चाहिँ शैतानको शिरलाई कुच्चाएर तपाई र हामीलाई चाहिँ उद्धार दिनुहुनेछ So right from the beginning of the Bible itself, we can see different types of promises. अनि तपाईले सुरुदेखि बाइबललाई उत्पत्तिदेखि पढ्नु भयो भने त्यहाँ थुप्रै प्रकारको फरक तरिकाले प्रभुले प्रतिज्ञा गर्नुभएको छ That there is a Messiah, that there is a person that is going to come to this world. अनि त्यहाँ चाहिँ मुक्तिदाता जो चाहिँ तपाई र हाम्रो निम्ति यो संसारमा आउँदै हुनुहुन्छ That is going to save you, that is going to deliver you.
उहाँले तपाईलाई बचाउन र छुटकारा दिन जाँदै हुनुहुन्छ। Now when we read this portion, let's think from Peter's view or from the disciples' view. र फेरि पनि हामी पहिलाकै ठाउँमा लान चाहे यहाँ हामीले हेर्यौं पत्रुसको बारेमा। They are under a greatest empire that ever existed, Roman Empire. अनि त्यतिखेर चाहिँ रोमीको त्यहाँ उसमा शासनमा चल्ने गरेको थियो त्यतिखेरको समयमा त्यहाँका मानिसहरू। At that time the world was ruled by one group of people called the Romans. अनि त्यतिखेर चाहिँ त्यहाँको समयमा त्यहाँका मानिसहरू एउटा व्यक्ति जातिद्वारा चाहिँ चल्ने गरेको थियो। त्यो जातिको नाम थियो रोमी। And these Roman people were persecuting the people. अनि ती रोमी शासकहरूले चाहिँ मानिसहरूलाई चाहिँ सतावट गर्ने गर्थे। Was forcing peace in their lives. अनि उनीहरूले चाहिँ अर्काको खुसी आनन्द र शान्तिलाई खोज्ने काम गर्थे। They were imprinting their ideologies, their doctrines on the people of that time. अनि ती रोमी शासकहरूले चाहिँ आफ्नै ज्ञान र बुद्धिमा अनि आफ्नै तरिकाले मानिसहरूलाई चलाउने खोज्थे। And the people of that time who were serving God, अनि त्यतिखेरको समयमा जुन मानिसहरूले प्रभुको सेवा गर्नुहुन्थ्यो, had this thought in their mind that अनि तिनीहरूले यो प्रकारले सोचिराखेका थिए that God has promised in the scriptures that there is a person that is going to come to save them. अनि उनीहरूले यो कुरामा आस्था र विश्वास राखेका थिए त्यहाँ चाहिँ एउटा यस्तो व्यक्ति आउँदै हुनुहुन्छ जसले चाहिँ हामीलाई छुटकारा दिनुहुन्छ र बचाउनुहुन्छ। Now they thought that this saving was from the Roman Empire. अनि उनीहरूले सोचेका थिए अनि त्यो बचाउनेवाला चाहिँ यहाँ रोमी शासकद्वारा हुनेछ। So right from the childhood itself, they are hearing from their parents, from their society that अनि उनीहरूले चाहिँ सानैदेखि बालकपनदेखि पढ्नदेखि नै यी कुराहरू हेर्दै देख्दै सुन्दै आएका थिए। when they are looking new rules, when they are under persecution, their parents tell to them, don't worry, there is a Messiah, there is a person that is going to come to save us from this. That was their hope. अनि त्यति बेलाको समयमा थुप्रै व्यक्तिहरू यहाँसम्म कि उहाँको आफ्नै परिवारहरू आँखा अगाडि मारिदा पनि आफ्नै परिवारहरूलाई गुमाइ पठाउँदा पनि उनीहरूको एउटै आशा थियो। त्यो आशा भनेको अनि त्यहाँ चाहिँ एउटा मुक्तिदाता हुनुहुन्छ जो चाहिँ आउनुहुनेछ र हामीलाई हुन्छ भन्ने यो आशामा उनीहरू बसेका थिए। Now when Jesus is with them, calling himself that I am the Messiah, I am the one that has been sent to you to save you, to deliver you. तर अहिले चाहिँ यहाँ आएर येशू ख्रीष्ट स्वयं आफै तिनीहरूसँग हुनुहुन्छ र उहाँले भन्दै हुनुहुन्छ म चाहिँ एउटा परमेश्वरको पुत्र तिमीहरूलाई बचाउनको लागि म आएको हुँ भनेर। The thought that is coming to the disciples is that he is going to establish his kingdom. अनि उहाँका चेलाहरूले चाहिँ यो सोचिराखेका छन् कि परमेश्वरले उहाँको राज्यलाई चाहिँ यहाँ विस्तार गर्न जाँदै हुनुहुन्छ। He is going to be the king. He is going to defeat the Roman Empire and we will rule with him. अनि उनीहरूले चाहिँ यो सोचेका छन् कि उहाँले येशूले यो रोमन ठाउँमा चाहिँ शासन गर्नुहुनेछ रोमी शासकहरूको बीचमा र उहाँ राजा बन्नुहुनेछ र उहाँसँगै हामी पनि शासन गर्नेछौँ। Now having this thought in their mind, they are following Jesus, thinking that one day he is going to establish his kingdom and we are going to enjoy in our lives. अनि उनीहरूले त्यही सोचेर येशू प्रभुलाई पछ्याइराखेका छन् एक दिन उहाँ राजा बन्नुहुनेछ हामी उहाँसँगै आनन्दित हुनेछौँ भनेर। But Jesus is telling to them that I am going to die. तर येशू ख्रीष्टले तिनीहरूलाई यहाँ भन्दै हुनुहुन्छ म चाहिँ मारिन जाँदैछु। We read here that Jesus is going to tell that the Son of Man must suffer many things and be rejected by the elders and the chief priests. तर प्रभुले यहाँ भन्दै हुनुहुन्छ मानिसको पुत्रले धेरै दुःख भोग्नु र धर्म गुरुहरू मुख्य पुजारीहरू शास्त्रीहरूबाट इन्कार गरिनु र मारिन अनि 3 दिनपछि जीवित भई उठ्न आवश्यकता छ भनेर। Now hearing this, the disciples, Peter, who is the class representative of that class of the disciples,
अनि यहाँ हामीले हेर्यौं पत्रुस जो चाहिँ आफ्नो ग्रुपमा एउटा लिडरको रूपमा छन् are getting sad and getting angry because their hope is destroyed. अनि उनी चाहिँ एकदमै रिसाएर अनि दुखी भएर यहाँ भनिराखेका छन् किनकि उनको जुन आशा थियो त्यो चाहिँ त्यहाँ उल्टो भएको छ, त्यो आशाको मुताबिक भएको कारणले गर्दा। We expected Jesus to do something big, establish his kingdom, but he is telling he is going to suffer. What is this Jesus telling? अनि मैले सोचेको थिएँ, हामीले सोचेका थियौँ कि येशू ख्रीष्ट चाहिँ यहाँ आफ्नो राज्य विस्तार गर्नुहुनेछ, राजा बन्नुहुनेछ, हामी उहाँसँगै रमाउनेछौँ भनेर, तर उहाँ त मर्ने कुरा गर्दै हुनुहुन्छ। I want to just show this dramatically, like our professor does, Pastor Jacob Cherian. म चाहिँ एउटा नाटक तरिकाले भन्न जाँदैछु, रमाइलो तरिकाले। So Jesus is standing like this and he is speaking to his disciples that the Son of Man is going to suffer. अनि येशू ख्रीष्ट चाहिँ यहाँ यसरी उभिएर आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ मानिसको पुत्र चाहिँ कष्ट भोग्न जाँदैछ भनेर। But Peter, being the disciple, the representative of disciple, is coming to Jesus. तर येशूको चेला पत्रुस जो चाहिँ उहाँ चाहिँ येशूको आएर Slowly coming to Jesus and telling Jesus, "Can you come with me?" अनि उनी आएर येशूको आएर भनेर प्रभु के तपाईँ मसँग आउनुहुन्छ? And Jesus, who is speaking with his disciples, is thinking, "What is this Peter doing? Okay, let me just go with him." अनि प्रभु चाहिँ के भन्दैछ नि बिचमा आएर के छ त दाममा त के भन्दैछ भनेर उसँग जानुहुन्छ। Now this Peter is telling to Jesus, "Jesus, what are you telling? This should not happen to you." तर पत्रुसले भन्दैछ उता कुनामा लाग्ने प्रभुलाई तपाईँ के भन्दै हुनुहुन्छ? To suffer, you are telling you are going to die. The Son of Man should never suffer this. तपाईँ भन्दै हुनुहुन्छ तपाईँ चाहिँ दुःख भोग्न र मर्नको लागि आउनुभयो भनेर। Now when he is telling this, that think he is from his childhood onwards, what he heard, Jesus is going to establish his kingdom, we are going to rule, we are going to enjoy. किनकि उसले आफ्नो बचपनादेखि नै यो कुरालाई विश्वास गरेको थियो, यो कुरामा आशा राखेको थियो कि येशू ख्रीष्ट राजा बन्नुहुनेछ र हामी राज गर्नेछौँ। Now Jesus who came with Peter अहिले जो येशू चाहिँ पितर कहाँ आउनुभयो knows that this is not just Peter speaking. अनि त्यहाँ चाहिँ जब पत्रुसले भने Peter is the representative of the whole class. जो पत्रुस चाहिँ एकदमै आफ्नो ग्रुपको चम्के पनि थिए र ग्रुपको लिडर चाहिँ पनि थिए। Now Jesus is getting angry not only to Peter but to the disciples also. अनि र अहिले त्यो पत्रुसको प्रश्नले गर्दा येशू ख्रीष्टलाई एकदमै रिस उठ्यो चेलाहरूसँग। Now Jesus is turning and looking to the disciples. अनि अहिले येशू ख्रीष्ट चाहिँ फर्केर चेलाहरूसँग रिसाउँदै हुनुहुन्छ। Then he is looking the disciples and Peter. He is telling, "Get behind me, Satan." अनि उहाँ रिसाएर भन्दै हुनुहुन्छ पत्रुसलाई र आफ्ना चेलाहरूलाई हेरेर शैतान मबाट दूर है त। Jesus is not only rebuking Peter but also rebuking the entire class. अनि येशू ख्रीष्ट चाहिँ पत्रुसलाई मात्र नभएर सबै चेलाहरूलाई यो कुरा भन्दै हुनु। Now why is Jesus rebuking his disciple? अनि किन येशू ख्रीष्टले आफ्ना चेलाहरूसँग रिसाएर त्यसो भन्नुभयो त? Didn't Peter tell right? The Son of Man should never suffer. अनि के पत्रुसले परमेश्वरको पुत्रले कहिले पनि दुःख भोग्दैन भनेर सोचेका थिए त? He is Lord of Lords, he is King of Kings. उहाँ चाहिँ राजाहरूका राजा अनि प्रभुहरूका प्रभु हुनुहुन्थ्यो। But that King of Kings should never suffer death. अनि उनको सोचाइमा चाहिँ त्यो परमेश्वरको पुत्र नि राजाले चाहिँ कहिले पनि दुःख भोग्दैन भन्ने कुरा उनको विश्वास थियो। But the disciples, they didn't understand the actual purpose of why Jesus came to this earth. त्यो सबै कुरा हुन गयो किनकि वास्तवमा चेलाहरूले प्रभु किन यो संसारमा आउनु भएको थियो भन्ने कुरा बुझेका थिएनन्। Often we are also blind. We are also following Jesus like the disciples followed. हामी पनि चेलाहरूले पछाइ जस्तै लामो समयदेखि येशूलाई पछाइराखेका छौँ। Thinking, expecting something greater things. अनि हामी कतिजनाले धेरै ठुलो ठुलो आशाहरू राखेका छौँ होला प्रभुमा। But what Jesus wants to tell to you is, get behind me, Satan. तर परमेश्वरले भन्दै हुनुहुन्छ शैतान मबाट दूर है जा। Following God
is a difficult task. अनि परमेश्वरलाई पछ्याउनु चाहिँ एकदमै गाह्रो कुरा हो। It's not glory, it's not political empowerment, or we will rule every time. अनि यो चाहिँ त्यो महिमा र एउटा शासकले गरेको त्यो राज्य जस्तो होइन। And the disciples didn't understand why Jesus came to this earth. अनि येशू ख्रीष्टका चेलाहरूले चाहिँ येशू ख्रीष्ट किन संसारमा आउनु भयो भन्ने कुरा बुझेका थिएनन्। As I told, how many of you remember the first story I told? तपाईहरु कतिजनालाई थाहा छ मैले सबैभन्दा पहिले के कथा भनेको थिएँ? Do you remember? Choir team? तपाईहरु कसैले बुझ्नुभयो? choir team? थाहा छ? Remember? सबैभन्दा सुरुमा वचनमा जानुभन्दा अगाडि के कथा भनेको थिएँ तपाईहरु? Joshua and Sony Chattai remembers? Does anyone remember from the crowd? What was the story? Story क्या था? एक आदमी था, उसका आँख उसको देख नहीं सकता। आप बोल सकते हैं? कोई ये बोल सकता है? Okay, so I know some of you remember. Thank you for hearing. मलाई थाहा छ तपाईहरु कतिजनाले जनालाई याद छ, त्यसको लागि धन्यवाद। You disappointed me. तपाईहरुले चाहिँ मलाई दुखी बनाउनु भयो। They were sitting so close to me, but they didn't remember. उहाँहरु मसँग नजिकै बसिराख्नु भएको छ तर पनि बुझ्नु भएको। This was also the situation of the disciples of Jesus. यस्तै परिस्थिति त्यहाँ येशूका चेलाहरूसँग भएको थियो। They were also following Jesus. They were also running around Jesus. उनीहरु येशूलाई पछाइराखेका थिए, येशूका पछि कुदिराखेका थिए। But they forgot what Jesus told. तर तिनीहरूले येशूले भनेको कुरा बिर्सिसकेका थिए। But they didn't remember what Jesus said. तर तिनीहरूले यो कुरालाई बिर्सिसकेका थिए येशूले के भन्नुभएको थियो। Now, the first story I told that he was not able to see clearly. र यो समयमा फेरि पनि म पहिलाको कुरालाई दोहोर्याउन पुगे। त्यहाँ एउटा मान्छे थियो जो त्यहाँ आँखा देख्न सक्थेन। And at the end he went to the doctor, and what was the report? जब लास्टमा डाक्टर कहाँ जाँदाखेरिको रिपोर्ट के थियो त? The problem is not with your specs, but the problem is with your eyes. समस्या चाहिँ तिम्रो चस्मामा होइन, तर समस्या चाहिँ तिम्रो आँखामा छ। The disciples' problem also was not the brain, not the knowledge. अनि सेम त्यस्तै चेलाहरूको समस्या चाहिँ त्यो उहाँको दिमागमा त्यो ब्रेनमा थिएन। They also had that knowledge, telling Jesus that you are Jesus the Messiah. तिनीहरूसँग त्यो ज्ञान थियो, तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। But their problem was with their sight, with their vision, with their heart. अनि समस्या चाहिँ त्यो थियो तिनीहरूको हृदयको कुरा, तिनीहरूको त्यो दर्शनको कुरा, तिनीहरूले हेर्ने कुरा। They didn't know that Jesus Christ came to this earth to suffer and to die for our sins. अनि तिनीहरूले यो कुरालाई बुझ्न सकेनन् येशू ख्रीष्ट चाहिँ हाम्रो लागि संसारमा आउनु भयो, हामीलाई बचाउनको लागि र मारिनको लागि। Now Jesus wanted to show this healing through the healing that he did in the first blind man. अनि येशू ख्रीष्टले चाहिँ आफूले गर्ने अचम्मको कामहरूद्वारा आफ्ना चेलाहरूलाई बताउन चाहनुहुन्थ्यो, तर त्यो कुरा चाहिँ चेलाहरूले बुझ्न सकेनन्। How did he heal the blind man? अनि पहिलो चङ्गाई कसरी येशू ख्रीष्टले त्यो अन्धलाई निको पार्नु भयो? Not all at once, अनि उहाँले एकैचोटिमा चाहिँ गर्नु भएन, but by two-stage healing. तर उहाँले दुई तरिकाले गर्नुभयो। We can see the disciples are also getting healed in stages. अनि येशू ख्रीष्टका चेलाहरू चाहिँ जो पहिलो मिराकल अचम्मको काम भए जस्तै उनीहरू पनि थिए। What I want to tell this evening to you all is, this Easter evening or this Good Friday evening, अनि यो साँझ असल शुक्रबारको दिन म तपाईलाई के भन्न चाहन्छु भने, what I want to tell to you all is, म तपाईलाई के भन्न चाहन्छु भने, we are celebrating Easter or we are celebrating Good Friday, telling that Jesus, we know that you have come to this earth for our sin. अनि एस्टर मिटिङ मनाउनु भनेको
हामीलाई थाहा छ प्रभु तपाईँ हाम्रो लागि यो संसारमा आउनुभयो But we often forget Jesus came to this earth to suffer, and we, being His followers, also should suffer. तर हामीले यो कुरालाई बिर्सि सकेका छौँ कि येशू ख्रीष्ट दुःख भोग्नको निम्ति यो संसारमा आउनुभयो र त्यो दुःख तपाईँ र हामीले पनि भोग्नु छ। Now, after Jesus rebuking the disciple, Jesus is giving them a command. अनि येशू ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई चाहिँ यस्तो आज्ञा दिइरहनु भएको छ। Let us read from verse number 34 to 37 all together. हामी पढ्नेछौँ 27 देखि। Everyone who has Bible should read 34, 35, 36, 37. 34 देखि 37 सम्म हामी पढ्नेछौँ। यहाँ यसो लेखिएको छ, तपाईहरु मसँगै पढिदिनु होला। तब उहाँले आफ्ना चेलाहरूलाई साथमा भिडलाई आफू कहाँ बोलाएर तिनीहरूलाई भन्नुभयो, कोही मानिस म पछि लाग्ने इच्छा गर्दछ भने त्यसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ, तर मेरो र सुसमाचारको निम्ति आफ्नो प्राण गुमाउनेले त्यो बचाउनेछ। किनभने मानिसको मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसले के फाइदा हुन्छ र? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? अनि Okay, everybody read? Now let me ask question. त्यसो भए म एउटा गर्छु है त। How many of you are ready for the question? उत्तर दिनलाई तयार हुनुहुन्छ? No one. कोही पनि हुनुहुन्न? So nobody read, huh? यसको मतलब तपाईहरु कसैले पनि पढ्नु भएन। We just read so that pastor told to read, we will just read Chuma. हामीले त्यतिकै पढ्नु भयो, पास्टरले मलाई भन्नु भयो भने। No, I told her. Okay, nothing. I just leave it. So, Jesus is telling to His disciples, giving them a mandate. अनि येशू ख्रीष्टले चाहिँ आफ्ना चेलाहरूलाई आज्ञा गर्दै हुनुहुन्छ। He is telling to you that you are telling, you are my disciples, you are my followers. अनि येशूले आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरू भन्छौ म तपाईको चेला हुँ, म तपाईको शिष्य हुँ, म तपाईलाई पछ्याउँछु भनेर, without understanding the purpose why I have come to this earth. अनि तिनीहरूले कुनै पनि कुरा नबुझेर म किन यो संसारमा आए भन्ने कुरा नथाहा पाएर मलाई पछ्याइराखेका छौ। Jesus Christ is telling to them that if you want to be my followers, if you want to be my disciples, अनि येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई भन्दै हुनुहुन्छ, अगर तिमी मलाई पछ्याउन चाहन्छौ भने, मेरो चेला हुन चाहन्छौ भने, there should be 3 things that is happening in your lives. अनि त्यो भन्दा अगाडि तिमीले यी कुराहरू चाहिँ गर्नुपर्छ। Now, being disciples, discipleship, अनि एउटा असल चेला हुनको निम्ति is encapsulated or is based on these 3 things. अनि त्यो कुरा चाहिँ चेला हुनको लागि चाहिँ हामीले यी तीनवटा कुराहरू गर्नुपर्ने हुन्छ। The first one is self-denial. अनि पहिलो कुरा आफूलाई इन्कार गर्नु। You should be able to deny yourself in order to follow Jesus Christ. तपाईं र मैले चाहिँ आफैलाई इन्कार गर्न सक्नु पर्छ येशूलाई पछ्याउनको लागि। Hallelujah. Hallelujah. How many of you are feeling happy when you are hearing to deny yourself? तपाईलाई कति जनालाई खुसी लाग्छ आफैलाई इन्कार गर्दा? I see no hands. कसैको हात देखेन। Because denying ourselves is a really hard task. किनकि आफैलाई त्याग्नु चाहिँ एकदमै गाह्रो कुरा हो। We are running behind this world pursuits for one thing. हामी चाहिँ यो संसारमा तछाड दौडधुप गरिराखेका छौँ एउटा कुराको लागि। We are doing our job, we are praying to God, we are doing everything. We are even coming to Saturday fellowship for our betterment. हामी
संसारमा कामहरू गरिराखेको छ, प्रार्थना गर्छ, अनि यहाँसम्म कि हामी शनिबार सङ्गतिमा आउँछ, तर हामी आफ्नो फाइदाको लागि आउँछौँ। Now Jesus here is telling, if you want to follow me, you should deny yourself first. येशू ख्रीष्टले यो घडी तपाईँ र मलाई भन्दै हुनुहुन्छ, अगर मलाई पछ्याउन चाहनुहुन्छ भने आफैलाई त्याग। Denying yourself means if you want to follow Jesus' will, अनि आफैलाई इन्कार गर, यसको अर्थ यो हो कि you should be able to prioritize God above your will. अनि तपाईँ चाहिँ आफ्नो जीवनमा चाहिँ परमेश्वरको इच्छालाई चाहिँ पहिलो स्थान राखेर हिँड्नुपर्ने हुन्छ। Now that is called self-denial. अनि त्यो भनेको चाहिँ आफूलाई इन्कार गर्नु हो। Now the second thing that is based on discipleship is carrying the cross. दोस्रो कुरा क्रुस बोकेर हो। Amen. आमेन। Hallelujah. हालेलुया। Jesus Christ carried the cross and he is asking us also, in order to be my follower, अनि येशू ख्रीष्ट स्वयं आफैले त्यो क्रुस बोक्नु भयो र उहाँले यो भन्दै हुनुहुन्छ र भन्नुहुन्छ कि मलाई पछ्याउने व्यक्ति त्यो क्रुस बोकोस्। first thing you should deny yourself. पहिलो कुरा आफूलाई इन्कार गर्नुपर्छ। Second thing you should carry the cross. दोस्रो कुरा क्रुस बोक्नुहोस्। Now the third thing is to follow Jesus Christ. र तेस्रो कुरा येशूलाई पछ्याउनुहोस्। Now following Jesus Christ is not like the disciples followed. अनि येशू ख्रीष्टलाई पछ्याउनु भनेको त्यो खाली त्यो चेलाहरूले पछि पछि कुदे जस्तो होइन। Just knowing Jesus that he is Jesus, but actually do not know what is the purpose behind त्यो Jesus. चेलाहरूले पछ्याए जस्तै येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ, बचाउनेवाला हुनुहुन्छ, तर किन आउनुभयो थाहा छैन। Following Jesus means to understand why God came to this earth. अनि येशू ख्रीष्टलाई पछ्याउनुको मतलब र अर्थ यो हो कि उहाँ किन यो संसारमा आउनुभयो त्यो कुरालाई हामीले बुझ्न आवश्यकता छ। Why did he suffer for the mankind? अनि किन मानिसहरू आज दुःख भइराखेको छ त? And he is expecting us also to suffer. अनि उहाँले हाम्रो निम्ति दुःख भोग्नुभयो र उहाँ त्यो आशा गर्नुहुन्छ हामी पनि त्यो दुःखमा सहभागी हौं। Not to suffer for our needs, but for God's kingdom. त्यो हाम्रो एउटा आवश्यकताको लागि दुःख भोग्नु होइन कि उहाँको राज्यको लागि। Hallelujah. हालेलुया। This Good Friday evening, यो शुक्रबारको साँझ when we are going to end the meeting, यो सभालाई अन्त गर्नु भन्दा अगाडि there is no other session that is going to happen. अब यो पछि अर्को सेसन छैन। This is the end of the today's meeting. अनि यो चाहिँ आजको लागि एउटा अन्तिम सेसन हो। I want to conclude by telling that, अनि म तपाईलाई यो कुरा भनेर आजको सेवालाई अन्त गर्न चाहे, like the disciples who were also spiritually blind, अनि चेलाहरू जो चाहिँ आत्मामा चाहिँ अन्धो हुनुहुन्थ्यो, we have also been blind in our lives. अनि हामी पनि हाम्रो आत्मिकी जीवनमा चाहिँ अन्धो छौं, not understanding the actual purpose why God died for you. वास्तवमा परमेश्वरको इच्छा र योजना के हो र उहाँ किन संसारमा आउनुभयो भन्ने कुरालाई हामीले अहिलेसम्म बुझ्न सकेका छैनौँ। Hallelujah. हालेलुया। Pray to God to open our eyes so that we can see the purpose why God came. अनि प्रार्थना गर्नुहोस् परमेश्वरसँग ताकि हामी उहाँको योजना हाम्रो जीवनमा बुझ्न सकौँ। And I know this won't happen all at once. मलाई थाहा छ अनि यो कुरा This will happen in stages. अनि मलाई थाहा छ यो कुरा चाहिँ बिस्तारै हुनेछ, एकैचोटि हुने छैन। Amen. Hallelujah. So God wants us to open our eyes and to see who God is in our lives. अनि परमेश्वरले यो साँझ तपाईँ र मलाई उहाँको निम्ति हाम्रो आत्मिक आँखा खोल्न र उहाँ को हुनुहुन्छ त्यो कुरालाई हाम्रो जीवनमा बुझेको चाहनुहुन्छ। When I end this session,
म यो आजको सेवालाई सकाउनु भन्दा अगाडि let us all close our eyes and be in an attitude of म prayer. तपाईको लागि प्रार्थना गर्न चाहन्छु मेरो प्रियहरू। आउनुहोस् हामी सबैजना घुँडामा बस्नेछौँ, हाम्रा आँखाहरू बन्द गरेर हामी प्रार्थना गर्नेछौँ र यो घडी परमेश्वरले तपाईको आत्मिक आँखालाई खोलिदिनु हुनेछ मेरो प्रियहरू र परमेश्वरको प्रकाशलाई तपाईले बुझ्नुहुनेछ यो घडी। This evening, God is asking the same question that He asked to the disciples, who do you think I am? परमेश्वरले यो साँझ तपाईँ र हामीलाई यो प्रश्न गर्दै हुन्छ चेलाहरूलाई गरे जस्तै, तिम्रो लागि म को हुँ त? Come on, open your mouths and tell to God that God forgive us. अनि मेरो प्रियहरू आउनुहोस् यो समयमा हाम्रो मुखहरू खोल्नेछौँ र प्रभुलाई भन्नेछौँ, प्रभु मलाई क्षमा गर्नुहोस्। We have been celebrating Easter for many long years. We have been celebrating Good Friday for many long years. हामी लामो समयसँग अनि एस्टर मिटिङ मनाउँदै आइरहेका थियौँ होला, But our eyes were blind. तर हामीले बुझ्न सकेका थिएनौँ, हाम्रो आत्मिक आँखा बन्द We थियो। were not able to understand the purpose why you came to this earth. हामीले यो कुरालाई बुझ्न सकेका थिएनौँ किन प्रभु यो संसारमा आउनु भएको थियो त। Lord, forgive us. प्रभु हामीलाई क्षमा गर्नुहोस्, Lord, forgive our sins. प्रभु हाम्रो पापलाई क्षमा गर्नुहोस्, Open our eyes. हाम्रो आत्मिक आँखालाई खोलिदिनुहोस्, Heal us. प्रभु हामीलाई आत्मामा पूर्ण रूपमा चङ्गाइदिनुहोस्, Heal our blindness हाम्रो आत्मिक अन्धोपनलाई निको पार्नुहोस्, so that we can see the God. ताकि तपाईको ब्लडलाई हामी थाहा गर्न सकौँ। Hallelujah. हालेलुया, Hallelujah. Pray. Open your mouth. Pray to God.